हेलो एंड नमस्ते एवरीवन, इट्स मी दुक्ति विक्रम साई जेक फ्रम द कार्टुन स्कूल जुनियर। थैंक यू सो मच एवरीवन हजुरले फन विथ जेक सोको पहिलो एपिसोडलाई यति धेरै माया र सपोर्ट गर्दैछ त्यसको लागि धेरै धेरै धन्यवाद। र एपिसोड टूलाई मैले अझै योभन्दा अझै इन्टरटेन र हजुरलाई हँसाउने अनि अझै खतरा खतरा गेम अनि आइक्यू क्वेसनहरू सोध्ने छु सेकेन्ड गेस्टलाई। अनि सेकेन्ड गेस्ट रहनुभएको छ फन विथ जेक सोको एपिसोड टूको एन्जल राई। सो थैंक यू सो मच, स्टे ट्यून्ड।